नेवारी समुदायको स्थायी बसोबासको थलोको रूपमा चिनिने टोखा नगरपालिकालाई राजधानीको पुरानो र ऐतिहासिक सहरको रूपमा लिइन्छ। यस नगरपालिकालाई 11वटा वडामा प्रशासनिक विभाजन गरिएको छ। तिनै वडाहरूमध्ये वडा नम्बर 11 मा जनप्रतिनिधि निर्वाचित भएर आएको 5 वर्षको अवधि सकिएको छ। झन्डै 20 वर्ष जनप्रतिनिधि विहीन बनेका सबैजसो स्थानीय तहमा निर्वाचन मार्फत जनप्रतिनिधिको आगमन भएपछि जनताका अपेक्षा बढी थिए। टोखा नगरपालिका वडा नम्बर 11 मा पनि सोही अवस्था थियो। सीमित स्रोत साधन र कोरोना महामारी बीच पनि जनप्रतिनिधि र कर्मचारीको लगनशीलता र मेहनतले जनताले सोचे जस्तै विकास भेट्टाएका छन्। निर्वाचन भएर आएको पहिलो वर्ष यस वडाले खानेपानीलाई पहिलो प्राथमिकता दिएर योजना सञ्चालन गर्यो। त्यसैगरी दोस्रो वर्ष ढल निकास तथा मर्मत सम्भारलाई प्राथमिकता दिएर विकास निर्माणको काम अगाडि बढ्यो। कोरोनाको कारणले सञ्चालन गर्न नसकिएका बाँकी योजनाहरूको काम अहिले धमाधम भइरहेको छ। धेरैजसो योजनाहरू सम्पन्न भइसकेका छन् भने केही योजनाहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्। जनप्रतिनिधिको चाहिँ यो 20 वर्षको चाहिँ अन्तर्लामा चाहिँ चुनाव भएको हुनाले वडावासी नगरवासीको चाहिँ अपेक्षा एकदमै धेरै भएको र चाहिँ हामीसँग सीमित स्रोत साधन भएको कारणले हामीले क्रमशः पहिलो वर्ष हामीले टोटल बजेटको चाहिँ पहिलो प्राथमिकता चाहिँ खानेपानीलाई दियौँ र खानेपानीका जति योजनाहरू आएका थिए ती योजनाहरूको चाहिँ हामीले चाहिँ खानेपानी चाहिँ आउने चाहिँ बाटो बनाउने काम चाहिँ पहिलो वर्ष गऱ्यौँ भने दोस्रो वर्ष हामीले ढल वर्षको रूपमा ढलका जति योजनाहरू चाहिँ माग भएर आएका थिए ती सबै योजनाहरू चाहिँ हामीले दोस्रो वर्ष ढलका चाहिँ कामहरू चाहिँ सम्पन्न गऱ्यौँ र तेस्रो वर्ष चौथो वर्ष चाहिँ यो कोभिडको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ काम चाहिँ जुन रफ्तारमा गर्नुपर्ने थियो त्यो रफ्तारमा गर्न सकेनौँ र ती योजनाहरू तेस्रो वर्ष चौथो वर्षको चाहिँ कोभिडको कारणले चाहिँ गर्न नसकेका योजनाहरू चाहिँ सारेर अल्या गरेर चाहिँ यो अन्तिम वर्ष चाहिँ तेस्रो वर्ष चौथो वर्ष र यो वर्षको चाहिँ बजेटको चाहिँ सबै योजनाहरू चाहिँ हामी चाहिँ कार्यान्वयनको प्रक्रियामा चाहिँ लागेका छौँ। टोखा नगरपालिकाको वडा नम्बर 11 ले जनताका अपेक्षा र वडाको विकासका आवश्यकतालाई मध्यनजर गर्दै विभिन्न पूर्वाधार विकासका योजना सञ्चालन गर्दै आइरहेको छ। स्थानीय जनप्रतिनिधि आइसकेपछि यस वडामा नयाँ सडक निर्माण तथा जीर्ण अवस्थामा रहेका सडकहरूको मर्मत सम्भार भएको छ। साँघुरा बाटोहरू फराकिला पारिएका छन्। धेरैजसो सडकहरूमा विभिन्न चरणमा गरेर पिच र ढलान गर्ने काम भएको छ। यस्तै साँघुरा गल्लीहरूमा ढुङ्गा तथा ब्लक बिछ्याइएको छ। जीर्ण अवस्थामा रहेका तथा काठका पोलहरूको जीर्णोद्धार गरिएको छ। सडकलाई उज्यालो बनाउन सबै बिजुलीका पोलहरूमा सोलर राखेर सडक बत्ती जडान गरिएको छ। अहिले सबै वडावासीले हिलो र धुलो मुक्त भएको महसुस गर्न पाएका छन्। वडा कार्यालयकै पहलमा नदी नियन्त्रणका लागि नदी आसपासमा पर्खाल लगाउने काम भइरहेको छ भने नदी किनारमा वृक्षारोपण गरिएको छ। जनप्रतिनिधिले चुनाव जितेर आउने बेला वडाको आफ्नै भवन थिएन। जनप्रतिनिधिको पहल र स्थानीयको सहकार्यमा अहिले वडा कार्यालयको प्रशासनिक भवन निर्माण भई सञ्चालनमा आइसकेको छ भने सहरी स्वास्थ्य केन्द्र भवन निर्माण भइरहेको छ। दीर्घकालीन महत्त्व दीर्घकालीन चाहिँ मानिस रहन्जेल चाहिँ यो चाहिँ वडामा चाहिँ आवश्यक चाहिँ शिक्षा स्वास्थ्य र वडा भवन र खानेपानीको कामहरू भएको छ भने यो वडाको चाहिँ धेरै बाटाहरू चाहिँ सबै चाहिँ थोरै जनसङ्ख्या हुँदाखेरि चाहिँ एकचोटि चाहिँ सबै पाइपलाइन खानेपानीको पाइपलाइन पनि विस्तार भएको थियो, ढल पनि विस्तार भइसकेको थियो। तर त्यहाँ चाहिँ 500 घर हुँदाखेरि चाहिँ विस्तार भएको चाहिँ अहिले चाहिँ घर विस्तार भएर चाहिँ त्यो चाहिँ नपुगेर चाहिँ त्यो सबै चाहिँ संरचनाहरू चाहिँ खानेपानी ढल परिवर्तन गरेर पिचका चाहिँ आयोजनाहरू चाहिँ हुँदैछ। टोखा नगरपालिका वडा नम्बर 11 को चाहिँ बाटोहरू 3 फुटदेखिको र ठुला बाटाहरू चाहिँ अब यो वर्षको चाहिँ सबै योजनाहरू कार्यान्वयन हुँदाखेरि करिब सबै बाटाहरू चाहिँ पक्कै गर्ने, ढुङ्गा छाप्ने र चाहिँ ब्लक राख्ने चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ। यो वर्ष हामीले वडा कार्यालय चाहिँ हामी सम्पन्न गरेर चाहिँ हामी चाहिँ सुविधा सम्पन्न वडाको प्रशासनिक भवनमा चाहिँ हामी सरिसकेका छौँ।
सहरी स्वास्थ्य केन्द्र भवन अन्तिम चरणमा पुगेको छ। यस वडामा एउटा पनि सामुदायिक विद्यालय र स्वास्थ्य चौकी थिएन। अहिले जनप्रतिनिधि र वडा कार्यालयको पहलमा आधारभूत विद्यालयको निर्माण भइरहेको छ भने सहरी स्वास्थ्य केन्द्रको निर्माण भई सेवा सञ्चालनमा आइसकेको छ। अहिले वडावासीले यसै ठाउँबाट आधारभूत स्वास्थ्य उपचार गराउँदै आएका छन्। नगरपालिका र वडा कार्यालयले स्वास्थ्यको क्षेत्रमा गर्दै आएको सहयोगले स्वास्थ्य कर्मचारी र आम नागरिकले सहजता महसुस गरेका छन्। सहरी स्वास्थ्य केन्द्र स्थापना गरिएको छ र यसको चाहिँ भवन निर्माण गरिएको छ। सरकारी सामुदायिक विद्यालय चाहिँ हाम्रो वडामा थिएन, यो स्थापना गर्न सफल भएका छौँ। यसबाट चाहिँ अब सरकारले तोकेको मापदण्ड अनुसारको सबै सर्भिसहरू दिन्छन्। त्यसबाहेकको हामीले चाहिँ एक्स्ट्रा गर्ने भनेको चाहिँ यो प्रत्येक महिनाको शनिबारहरू चाहिँ बाहिरको डक्टरहरूलाई बोलाएर चाहिँ निःशुल्क सेवाहरू दिन्छौँ। त्यसबाहेक चाहिँ हामीले चाहिँ अनि ल्याब पनि सबै निःशुल्क नै प्रोभाइड गरिरहेछौँ। अरू त गभर्मेन्टको अनुसार नै दिइरहेछ। अहिलेसम्म त यहाँ वडा अध्यक्ष ले एकदमै राम्रो के भन्छ इनिसिएसन लिनुभएको छ। जो यहाँको सर्भिस प्रोभाइड गर्नको लागि चाहिँ एक नम्बरमा वडा अध्यक्षलाई नै धन्यवाद दिनुपर्छ। त्यसपछि अर्को चाहिँ नगरपालिकाले पनि जे होस् अहिलेसम्म हामीलाई चाहिने सामानहरूदेखि लिएर औषधिहरू सबै प्रोभाइड गरिरहनु छ। प्रमुख समस्याको रूपमा रहेको खानेपानी अभावलाई न्यूनीकरण गर्न यहाँका जनप्रतिनिधिले धेरै मेहनत गरेका छन्। वडाका सबै क्षेत्रमा खानेपानीको पाइप बिछ्याउने तथा नयाँ पाइप फेर्ने काम सम्पन्न भइसकेको छ भने सफा र सुरक्षित खानेपानी वितरण गर्न वडा कार्यालयले टिप बोरिङ जडान गरेको छ। यस्तै 1 लाख लिटर क्षमताको खानेपानी ट्याङ्की निर्माण गरिएको छ। वडाकोमा चाहिँ एकदमै खानेपानीको चाहिँ समस्या थियो। खानेपानीको चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग समन्वय गरेर चाहिँ डिप बोरिङ सम्पन्न गरिएको छ। खानेपानीको 1 लाख लिटरको चाहिँ ट्याङ्की निर्माण गरिएको छ र चाहिँ मिलम्ची आयोजनाको चाहिँ पाइपलाइन चाहिँ दोस्रो चरणमा थियो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग समन्वय गरेर तपाईँको चाहिँ यता बाँसबारी रिजर्भरको पानी यो चाहिँ ट्याङ्कीसम्म आउने र यता बालाजु रिजर्भरको पानी चाहिँ ट्याङ्कीसम्म आउने चाहिँ पाइपलाइन विस्तार गरिएको छ। यस वडामा कृष्ण मन्दिर, गोरखकाली मन्दिर, वनदेवी मन्दिर, लक्ष्मीनारायण मन्दिर रहेका छन्। वडा कार्यालयको पहलमा यी मन्दिरहरूको मरणसम्भार तथा जीर्णोद्धार गरिएको छ। यस वडाले आफ्नै पहल र विभिन्न सङ्घ संस्थासँग मिलेर लक्षित वर्गका लागि सिपमूलक, सेवामूलक तथा नेतृत्व विकास सम्बन्धी विभिन्न किसिमका तालिमहरू पनि सञ्चालन गर्ने गरेको छ। जस अन्तर्गत महिलाहरूका लागि विभिन्न सिपमूलक तालिम, बाल सञ्जाल गठन, अपाङ्गता भएका व्यक्तिहरूका लागि व्हिलचेयर वितरण, दलित समुदायको लागि पञ्चै बाजा र नौमती बाजा बजाउने तालिम र ज्येष्ठ नागरिकहरूका लागि विभिन्न स्वास्थ्य शिविर सञ्चालन गरेको छ। यस्तै वडा कार्यालय तथा बैङ्कसम्म जान नसक्ने ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि मेगा बैङ्कसँग सहकार्य गरेर घर घरमै पुगी वृद्ध भत्ता र सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएको छ। अशक्त बनेका कारण भत्ता लिनका लागि सहजै वडा कार्यालय पुग्न नसक्दा उनीहरूका आफन्तले समेत असहज परिस्थितिको सामना गर्नु परेको थियो। तर वडाको यो महान कार्यले सबै वडावासीले राहतको श्वास फेरेका छन्। यस्तै लक्षित वर्गकै लागि कौशी खेती तालिम, गाई पाल्ने कृषकहरूलाई काउ म्याट, पशु आहार वितरण तथा निःशुल्क पशु स्वास्थ्य शिविरको सेवा दिइँदै आएको छ। त्यसै गरी स्वच्छ र सफा वडा बनाउन एक घर एक डस्टबिन वितरण गरिएको छ। वडा कार्यालयकै पहलमा विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर लैङ्गिक हिंसा तथा मानव बेचबिखान र छुवाछुत विरुद्धको अभियान सञ्चालन गरी वडावासीलाई सचेत बनाउने काम भएको छ। यसरी नै वडा कार्यालयकै पहलमा ज्येष्ठ नागरिकहरूका लागि वृद्ध प्रतीक्षालय तथा भजन कीर्तन घर निर्माण भइरहेको छ भने वनदेवी सामुदायिक भवनको निर्माण भई कार्य सञ्चालनमा सकेको छ। हामीले वडामा चाहिँ लक्षित वर्ग कार्यक्रम अन्तर्गत भौतिक संरचना मात्रै विकास होइन र यसमा चाहिँ वडाको करिब यो आर्थिक वर्षमा 33% बजेट चाहिँ लक्षित वर्ग कार्यक्रममा पनि विनियोजन गरेर हामीले विभिन्न सिपमूलक, आयमूलक तालिम कार्यक्रमहरू ज्येष्ठ नागरिक, दलित, तपाईँको चाहिँ जनजाति सबै सेक्टरलाई चाहिँ समेटेर चाहिँ हामीले ज्येष्ठ नागरिकको चाहिँ भत्ता चाहिँ 2 दिन चाहिँ वडा कार्यालयबाटै वितरण गरेका छौँ भने चाहिँ अशक्त अपाङ्ग चाहिँ वडा कार्यालयसम्म आउन नसक्नेलाई चाहिँ हामीले चाहिँ घर घरमा गएर पनि ज्येष्ठ नागरिक भत्ता चाहिँ बैङ्क मार्फत चाहिँ वितरण गर्ने कामहरू चाहिँ गरेका छौँ।
कृष्ण मन्दिरनिर ज्येष्ठ नागरिक भवन मेरो कार्यकालमा म जसरी भए पनि म बनाएरै छाड्छु, म लडेरै छाड्छु भनेर मेरो जनताको लागि म खुसी दिन्छु, मेरो वृद्धा प्रतिष्ठालयको चाहिँ म बनाएरै छाड्छु भनेर अहिले कृष्ण मन्दिरको नजिक कृष्ण मन्दिरको आडामा 6 लाख रुपियाँको बजेटले पहिला 4 लाख रुपियाँ छुट्टियो अनि त्यसमा पछि फेरि 2 लाख रुपियाँ राख्न लगाएर लडेर राख्न लगाएर अहिले फेरि कृष्ण मन्दिरनिर वृद्धा प्रतिष्ठालय तथा भजन कीर्तन घर अहिले बन्दैछ। कतिपय दलितहरूलाई थाहा पनि छैन र आफ्नो बालबालिकाहरूलाई कति पछि भत्ता मिल्छ, अहिले बालबालिकाहरूलाई पनि भत्ता दिने गरेको छ ओडाले र 60 वर्ष पुगेका दलितहरूलाई भत्ता दिने गरेको छ। त्यो कुराहरू कानुनका कुराहरू अब कतिपय दलितहरूलाई त अब ल छुवाछुतको कुराहरू आउँदाखेरि उहाँहरूलाई चाहिँ अब ल भनेर गइसकेपछि उहाँ के भनेर लड्ने, आफ्नो हक अधिकारको लड्नको लागि त उहाँहरूले पनि त केही जान्न पर्यो, शिक्षा लिन पर्यो भनेर मैले फेरि 1300 वर्षमा मैले अभिमुखीकरण तालिम दिएँ अनि 4थो वर्ष अहिले यही फागुन 19 गते पनि 3 दिनको कार्यक्रम मैले यही वडाको अलिक बजेटबाट मैले फेरि उहाँहरूलाई त्यो कार्यक्रम दिएँ। एकदमै टोखा नगरपालिका 11 नम्बर वडामा जनप्रतिनिधि भइसकेर आइसकेपछि धेरै कुराहरू जनताहरूको घर घरमा गएर मैले उहाँहरूलाई धेरै कुराहरू जानकारी दिने अनि कौशी खेती लगायत गरियो, तपाईँको बट्टाई वितरण गरियो। अब विकासको काम पनि कति पर्सेन्ट 80-90% त हाम्रो 11मा विकासको काम पनि भइसकेको छ। उपभोक्ता समिति लगायत टोखा नगरपालिकाले टेन्डर हालेर पनि हाम्रो कामहरू धेरै भएको छ र किनभनेपछि अब अहिले बालबालिकाको लागि पनि हामीले बजेटहरू छुट्याएर काम गरेको छौँ र तपाईँहरूको घर घरमा गएर डस्टबिन पनि हामीले वितरण गऱ्यौँ। घर घरमा गएर एक घर एक डस्टबिन भनेर हामीले वितरण गऱ्यौँ। पहिला हामीले पसलको लागि वितरण गऱ्यौँ, फेरि पछि घर घरको लागि पनि गऱ्यौँ। स्थानीय निर्वाचन भएर चुनिएका जनप्रतिनिधिको 5 वर्षे कार्यकाल पनि सकिएको छ। धेरै समयपछि स्थानीय सरकार पाएका वडावासीका विकासका चाहना थुप्रै थिए। नयाँ संरचनामा बसेर काम गर्न जनप्रतिनिधि र कर्मचारीलाई चुनौती जस्तै थियो। यस्ता चुनौतीका बावजुद सीमित बजेट, स्रोत साधन र कोरोना महामारी बीच पनि वडामा थुप्रै विकास निर्माणका काम भएका छन्। यति हुँदाहुँदै पनि चाहेका सबै काम गर्न नसकिएको वडा अध्यक्ष उत्तम अधिकारी बताउनुहुन्छ। नयाँ संरचनामा बसेर काम गर्दाखेरिको चाहिँ विकेन्द्रीकरणको अवधारणा अनुसार चाहिँ वडालाई नै चाहिँ सबै चाहिँ जिम्मेवारीहरू जुन चाहिँ हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेखित जिम्मेवारीहरू छ, तर त्यो चाहिँ व्यवहारमा चाहिँ कागजमा चाहिँ त्यो चाहिँ कार्यहरू चाहिँ आएको छ। तर अहिले विकेन्द्रीकरणको अवधारणा अनुसार चाहिँ वडाबाट हुनुपर्ने कामहरू चाहिँ वडामा भएको छैन। वडाले चाहिँ सिफारिस गर्ने र कर उठाएर पठाउने मात्रै काम भइरहेको छ। समग्र रूपमा कार्यकाल राम्रै रहेको चाहिँ म महसुस गर्दछु। किन भन्दा सीमित स्रोत साधन र कोभिडको चाहिँ तपाईँको चाहिँ महामारी र जति चाहिँ बजेटहरू विनियोजन भएको थियो त्यो चाहिँ कार्यान्वयन भयो र यो पहिलो कार्यकाल भएको हुनाले चाहिँ यो अपेक्षाहरू एकदमै धेरै र स्रोत साधनको चाहिँ कमीले गर्दाखेरि चाहिँ जति गर्न पर्ने थियो त्यति चाहिँ हामीले चाहिँ गर्न सकेनौँ। मैले चाहेर पनि हाम्रो कार्यकालमा हुन नसकेको जस्तै यो धार्मिक तीर्थस्थल मनोहर तीर्थस्थलको चाहिँ यो चाहिँ जीर्णोद्धार तथा चाहिँ त्यहाँ चाहिँ बहुउपयोगी भवन बनाउने काम चाहिँ यो 3 वर्ष अगाडिदेखि नै चाहिँ यो प्रयास भएको थियो, तर यो चाहिँ अहिलेसम्म चाहिँ निर्माण कार्य सुरु भएको छैन। तैपनि चाहिँ बहुवर्षीय चाहिँ टेन्डरको चाहिँ प्रक्रियामा छ। र अर्को चाहिँ यो लक्षित वर्ग महिलाहरूको चाहिँ तालिम कार्यक्रममा चाहिँ उहाँले जुन उत्पादन गर्नुहुन्छ, यो तालिम कार्यक्रमबाट चाहिँ उत्पादन भएको वस्तुको चाहिँ बिक्री कक्ष चाहिँ एउटा स्थापना गरिदियो भने चाहिँ उहाँले चाहिँ यो चाहिँ उत्पादन गर्नुभएको चाहिँ बजार प्रबन्धन हुन्थ्यो र उहाँलाई चाहिँ आय आर्जन हुन्थ्यो। त्यो गर्न सकिएन भने अर्को चाहिँ यो पशुको चाहिँ कान्जी हाउस र चाहिँ यो सामुदायिक कुकुरहरूको चाहिँ व्यवस्थापन गर्न चाहिँ सकिरहेको छैन र अरू समग्रमा
अब युवा लक्षित महिला लक्षित आय आर्जन हुने किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ ल्याउन सकिरहेको छ। जनप्रतिनिधि आउने समयमा सडक, खानेपानी, बिजुली, ढल निकास जस्ता सम्पूर्ण भौतिक निर्माणका काम अलपत्र जस्तै थिए। जनप्रतिनिधिको आगमनसँगै यी समस्याका समाधानमा ठूलो राहत मिलेको छ। ओडाले विकास निर्माणका काममा देखाएको सक्रियता समेत सबैका लागि उदाहरणीय बनेको छ। राज्य पुनर्संरचना र संघीयतापछि स्थानीय सरकारले पाएको अधिकार र स्थानीय सरकारका प्रतिनिधिहरूले खेलेको भूमिका निकै सराहनीय छ। स्थानीय तहमा देखिएका यस्ता परिवर्तनलाई दिगो र संस्थागत गरेर लैजानु अहिलेको सबैभन्दा चुनौतीको विषय बनेको छ। भोलिका दिनमा आउने नयाँ जनप्रतिनिधिले यो चुनौतीलाई पूरा गर्न अहिलेका जनप्रतिनिधिले देखाएको बाटोलाई पछ्याउनु पर्ने आवश्यकता छ। भोलिका दिनमा समेत जनप्रतिनिधि चयन गर्ने सवालमा स्थानीय नागरिकले यस्ता कुरामा ध्यान दिनु आवश्यक छ। तब मात्र स्थानीय समुदायले आफूले चाहेको जस्तै परिवर्तन भेट्टाउन सक्छन्।